आज चाहिँ भुटनी सरले कहाँ हो खसी काटेछन् रियल नेपालको जस्तो खसीको मासु चाहिँ यहाँ ल्याउनु भएको रहेछ ज्वाइँले अनि म चाहिँ यो सुकमेल यति हाल्दैछु अनि यो पिस्छु त्यसपछि जिराहरू पनि गरेर जिरा र यो चाहिँ यहाँ गर्नु पऱ्यो अदुवा लसुन यो मुसुरी दाल मेरो नानीहरू चाहिँ कुकरमा बनाउँछ क्या अनि मलाई चाहिँ कुकरमा त्यो सिटी लाएर बनाएको भन्दा हो मलाई चाहिँ प्रायः जस्तो आफूले बनायो भने चाहिँ यसरी बनाउँछ कि यहाँनिर तेल खरिरहेको छ अनि अदुवा र लसुन काटेको टुक्रा छ क्या अब यो टुक्रा चाहिँ म यो खरिरहेको यसरी हालिदिन्छु अनि यसरी हालिदिएपछि चाहिँ यो चाहिँ अब बिस्तारै बिस्तारै ब्राउनी भएर आउँछ क्या ब्राउनी भएर आउँछ यो चाहिँ मेरो स्टाइल है अब अरूले यो यस्तै खाओस् खाने भन्ने पनि छैन म चाहिँ यसरी पकाएर खान्छु है भनेर हजुरहरूलाई देखाउनु खोजेको है अनि यसरी भुट्छु अनि अलिकति ब्राउनी आउँछ सबैले त अब त्यस्तै खान्छ भन्ने छैन मलाई चाहिँ र अरूले अब पकाएर नानीहरूले घरमा प्रायः जस्तै त्यसरी दिन्छन् मलाई म यहाँ चाहिँ उनीहरू ड्युटी भएकोले नेपालमा त उनीहरूले पकाएर दिन्थ्यो म पकाउनु पर्दैन थियो अनि यहाँ चाहिँ उनीहरूको ड्युटी छ अब थाकेर आउँछ मम्मी पकाऊ त भन्दैन नि तर म आफै पकाइदिने गरेका छु कि अनि यो अलिकति ब्राउनी हुन्छ नि अलिकति रातो हुनुपर्छ अझै ब्राउनी आओस् मलाई चाहिँ यसरी अनि कुकरमा सिटी नहालिकन रातो दाल यो मुसुरी दाल कतिको लाग्छ र होइन पाक्नुलाई अनि कहिले कहिले यसरी बनाइदिने गरेका छु मैले हजुरहरूले मेरो रेसिपी नै उयो क्याच गर्नुपर्छ भन्ने त छैन है मेरो पकाएको फेरि के चाहिँ पकाएको यसको काहीँ नभएको भन्नु होला यो मलाई मनपर्छ अनि मैले त्यतिकै सेयर गर्नु चाहेर गरेको क्या मेरो स्टाइल चाहिँ यसरी खान्छु म प्रायः जस्तो तर अब अरूले पकाएर दिँदा त जस्तो दियो त्यही खानु परिहाल्छ सधैँभरि त दाल पनि त खाइँदैन नि त त्यसपछि म चाहिँ यहाँनिर यसरी बेसार पनि हालिदिन्छु क्या इन्डियन साथीहरूले पकाएको देख्छ नि कलरफुल तर मलाई चाहिँ त्यति मिठो लाग्दैन आफ्नो आफ्नो मुख हो नि त अनि म चाहिँ यो आफैले यसरी गर्छु नानीहरू त आजकल त खालि युट्युब खोज्यो अनि पकाउनु थाल्छन् मलाई चाहिँ त्यो आफैले हरेक कुरोको एक्सपेरिमेन्ट लिनु मन लाग्छ कि यसरी पकाउँदा कस्तो हुन्छ भनेर एकचोटि पकाउँछु अनि त्यो मिठो भयो भने चाहिँ म त्यसलाई पास गरेर अर्कोचोटि युज गर्छु क्या त्यस्तो चलन छ मेरो चाहिँ अनि अलमोस्ट अब बिकम ब्राउनी नाउ यु क्यान पुट दिस इ धोएर भिजाइरहेको मुसुरी दाल छ यसैलाई अब यहाँ हालिदिन्छु अब ब्राउनी भयो नि ल अब चाहिँ ठ्याक्कै ब्राउनी भएर आयो नि यो लसुन र अदुवा अनि यो धोएर राखेको दाल हालिदिने हो केही गर्नु पर्दैन पानी हालेर छोपिदिने हो नुन यति हाल्ने हो अनि मलाई चाहिँ त्यो दाना दानै बसेको मिठो लाग्छ क्या म चाहिँ नुन सुन हालेर अरू कुनै पनि मसला हाल्दिनँ कि लसुन र अदुवा मात्रै ब्राउनी बनाउँछु अनि बेसार हालिदिन्छु नुन अनि यो दाल यसरी अब उम्लिन्छ भलभल उम्लिन्छ एक दुई राउन्ड उम्लिएपछि सबै पाक्छ अनि मजाले पाक्यो तर लेदो बेदो भएको मन पर्दैन अनि त्यस्तो दाल चाहिँ मिठो लाग्छ मलाई चाहिँ सम टाइम खानालाई सधैँले होइन अब कभर गरेर राखिदिने हो अब भुटनी सरले मारेको खसीको मासु लिएर छन् ज्वाइँले भाग जस्तै लगाएर ल्याउँछ एक किलोको चाहिँ $25 अरे भागको लिएको रहेछ प्योर खसीको मासु छालासँग अनि म चाहिँ अब यहाँ पकाउँ भनेर गर्न थालेको मलाई चाहिँ यस्तो कराईमै पकाउनु पर्छ अनि मरिमरि उनीहरूले चाहिँ सम्झनाको लागि के पहिला 70मा आउँदा मेरो छोरी ज्वाइँले चाहिँ यो कराई चाहिँ बोकेर आएको थियो नि त के हुन्छ कसो हुन्छ भनेर स्टुडेन्ट भिजामा आउँदा अनि त्यो चाहिँ उनीहरूलाई फ्याँक्नु चाहिँ माया लाग्ने अनि चलाउनु मन लाग्दैन र थन्काएर राख्छ अनि बाक्लो रहेछ अनि यो बाक कराईमै पकाउनु मन लाग्यो क्या मलाई चाहिँ खसीको मासु अनि कराईमा पकाउनु लागेको अनि त्योभन्दा अगाडि चाहिँ म चाहिँ यो जिराको धुलो मसिनो आफैले कुटेँ क्या सिलौटामै त्यो ओखल छ त्यो ओखलमा दुःख गरेर नगर्नु न है मम्मी ग्राइन्डर गर्ने सबै कुरो भइहाल्छ त भन्छ अनि तर मलाई चाहिँ यस्तो मिठो लाग्छ नि त अनि यहाँ सुकमेल र त्यसलाई अलिकति सुकमेल चाहिँ अलिक डल्लै क्या उसको बोक्राहरू उसको दाना मात्रै धुटाएको अनि यी लसुन र अदुवा चाहिँ बबाल कुटेर सिलौटामा राखेको छौँ ग्राइन्डर गरौँ कि भन्ने चित्तै बुझेन फेरि यसरी गर्नु यसरी बनाएँ अनि यो इ खसीको मासु हेर्नु यहाँ यस्तो छ क्या यहाँ इ यो यस्तो रिपहरू छ यस्तो छालासँगको के यो राम्रो छ नि त सबै अनि आज चाहिँ यसको मुख बाङ गर्छु भनेर म बनाउनु लागेको छु है तातिरहेको तेल छ मलाई चाहिँ धेरै ओइली मन पर्दैन नि त
अनि उनीहरूले चाहिँ अब त्यो बढी नै ओइली गरेर पकाउँछन्, मलाई मन पर्दैन, अनि म आफै यसरी पकाउँछु के खाना। एकदम अब तेल तातो भयो अनि यो प्याज ब्राउनी बनाउँछु कि आगो त निभाइ पो हालिदिएको भयो। अब यो प्याज ब्राउनी भएर आयो नि त, अनि यहाँ चाहिँ जिरा हालिदिएँ, जिरा हाल्यो हो यसरी, अनि म त यो पनि हालिदिएँ, बेसार पनि यसरी हालिदिएँ। अनि अब ल लसुन र अदुवाको पेस्ट हाल्छु त्यसरी, अनि यसलाई चाहिँ अब अलिकति ठुलो बोकेर हाल्नु। अब पेस्ट भइसक्यो, अब यहाँ टमाटर पनि पिसको लिएको रहेछ क्या, यो यस्तै गरी भइरहेको छ। अनि यसलाई चाहिँ स्वाद अनुसारको नुन हालिदिएको छु, अब यसलाई चाहिँ एकछिन छोपेर राखिदिनु हो। अनि छोपेर राखेपछि फेरि पल्टाएर अनि झोल झाल सबै हालेर दाल पकाइहालेको छु, यो चाहिँ ग्रेभी बनाएर खानु हुन्छ। मान्छेहरूको कुकरमा कस्तो बोलाउँछ, मलाई कुकरमा बोलाएको मन नै पर्दैन फेरि, त्यही भएर अनि म त यसरी पकाउँछु। अब यो छोपिदिन्छु यसरी, भोरी भयो पकाउँदाखेरि र कस्तो गाह्रो भएको जस्तो भएको है। अब यसरी नै म बोलाउँछु, उनीहरू कति बेला आउँछ आउँछ, अनि अहिलेदेखि गलाएर राख्छु। अब यो कराईमा मनपर्छ भनेर पकाएको यस्तो पो भइरहेको कि, अब नुनसुन हालेको छु क्या अरे, अब एकछिनमा सट्ट छोप्छु अनि मजाले पाक्छ, पाकेपछि खाने। यो खसीको मासुमा चाहिँ पिरो हाल्नु मान्दैन मेरो ज्वाइँले, त्यही पनि अलिअलि अलिकति यो खसीमा यो धुलो खोर्सानी घरमा राख्नु मान्दैन के ज्वाइँले, तै पनि मलाई मनपर्छ भनेर छोरीले ल्याइन्छ, अलि अलि हालिदियो मेरो पालो। अनि यो खसीको मासुमा चाहिँ के त जस्तो सुकै होस् जिरा दुनियाँ कुटे पनि मलाई चाहिँ यो मिट मसला अलिकति माथिबाट हालेको हुन्छ नि त्यही मनपर्छ कि, कराईमा नहोला जस्तो लागेर यो भाँडामा फेरि बसालिदियो खनाइदिएको हेर्नु नि, यो यत्रो यत्रो हड्डीहरू छ अनि रिपहरू छ अनि यो त पाक्नु पऱ्यो, यो सबै झोल सुक्छ अनि लेदो बनाउने हो कि। यो अब चाहिँ छोपिदिन्छु, अनि छोपिदिएपछि ठिकै कति बेला पाक्छ, अब नानी सुताउनु पऱ्यो म चाहिँ। म चाहिँ अब खसीको मासुको मुखबाङ गर्नु लागेको, यहाँ सलाद छ, यो रातो दाल हो अघि पकाएको, अनि यो सालेदमा चाहिँ ऊ छ काँक्रा र उयो रेडिस छ मुला, अनि यो खसीको रिप हो, अनि यो चाहिँ पालुङ साग खाँदैन के चाहिँ। थ्याङ्क यू जिजस। भोक भोक पनि लाग्यो, मिठो छ। यो खसीको रिप हो क्या, कस्तो राम्रो छ, मजाले गलेर पाकेको छ।
दाल पनी कस्तो मिठो भएको यो साग चाहिँ के घिउमा अलिकति घिउमा उ गरिदिएको कि फ्राई गरिदिएको मिठो भएछ। भोक लियो कि के आज त साह्रो मिठो हुँदैछ है झन्। एक्लै भएर नानी थियो कि अनि अलिक ढिलो खाना खायो नि त साले पनि छ त्यही भएर